हेलो एभ्रीवान, दिस इज मिमिकस क्रुङ, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ मैले तपाईँहरूको लागि अर्को भिडियो ल्याएको छु। यो चाहिँ नेपालदेखि फ्रान्स आएर फ्रान्स फलिजन कसरी जोइन हुने यो भिडियो, त्यसको बारेमा हो है। तपाईँहरूलाई नेपालदेखि फ्रान्स आउन तपाईँलाई सेन्जन कन्ट्रीको भिसा चाहिन्छ है। सेन्जन कन्ट्रीको जुनै पनि कन्ट्रीको भिसा भयो तपाईँहरू फ्रान्स आउन सक्नुहुन्छ। तपाईँहरू नेपालदेखि आउनलाई अब सेन्जन भिसा चाहिन्छ होइन। त्यसको लागि अब तपाईँहरूलाई अब कन्सल्टेन्सीबाट, मेन पावरबाट, अब कुनै एजेन्ट समातेर होइन आउन सक्नुहुन्छ। वर्किङ भिसामा, स्टुडेन्ट भिसामा, अब बिजनेस भिसामा, अनि टुरिस्ट भिसामा, अनि आजकल सिमेन्ट भिसामा पनि धेरै मान्छेहरू आइरहेको छ होइन। अनि तपाईँहरू अब तपाईँहरूसँग सेन्जन कन्ट्रीको भिसा छैन, तपाईँ अब क्रोसियादेखि आएर, क्रोसियादेखि इलिगल आएर फ्रान्स आएर तपाईँहरू भर्ती आउन सक्नुहुन्छ होइन। तर क्रोसियादेखि धेरै मान्छेहरू आएर भर्ती भएको छ। क्रोसियाबाट इलिगल जङ्गलको बाटो हुँदै आउने हो, तर एकदम गाह्रो छ, रिस्क पनि छ, तर धेरै केटाहरू आएर भर्ती पनि भएको छ होइन फ्रान्स आर्मीमा। अनि तपाईँहरू फ्रान्स आएर प्यारिस पनि जान सक्नुहुन्छ, अब्याङ पनि जान सक्नुहुन्छ है। अनि प्यारिस र अब्याङको डिफ्रेन्ट के हो भने चाहिँ, तपाईँहरू प्यारिस गयो भने तपाईँहरूलाई प्यारिसबाट चाहिँ अलिक 16-17 दिन लाग्न सक्छ है तपाईँहरूको सिलेक्सन हुनलाई। तपाईँहरू अब्याङ गयो भने चाहिँ तपाईँहरूलाई 11-12 दिनमा तपाईँहरूको सिलेक्सन हुन्छ है। यति मात्रै डिफ्रेन्ट हो, तर प्रोसेसिङ चाहिँ सेम हो होइन अब्याङ र प्यारिसको चाहिँ। अनि म चाहिँ अब्याङमा इन्टर गरेको थिएँ, त्यही भएर अब्याङमा चाहिँ के हुन्छ फर्स्टदेखि लास्टसम्म म त्यसको बारेमा भन्छु होइन। तपाईँहरू गेटमा इन्टर गर्दाखेरि तपाईँहरूलाई 4 या 5 फुल भान्नु भन्छ होइन कपाल सेपले। त्यसपछि अनि तपाईँहरूलाई अनि भित्र लगेर, रुममा लगेर 9 वटा क्वेसन दिन्छ होइन पेपरमा। त्यो तपाईँहरूले 9 मिनटमा सल्भ गर्नुपर्छ है। तपाईँहरूले त्यो 7 वटा 6 वटा कम्प्लिट गरे पनि तपाईँहरू पास हुनुहुन्छ है। त्यसपछि अनि तपाईँको पासपोर्ट माग्छ। पासपोर्ट मागेपछि तपाईँहरूको त्यो आमा बाबाको नाम लेख भन्छ क्या पेपरमा है, त्यो लेख्ने हो यिनीहरूले होइन, त्यो टाइप गर्छ कम्प्युटरमा। त्यसपछि अनि तपाईँलाई तपाईँको ब्याग खोल भन्छ। ब्याग खोलेपछि तपाईँहरूको सामानहरू सबै उनीहरूले चेक गर्छ होइन। अनि उनीहरूले तपाईँको मोबाइल अनि पासपोर्ट अनि त्यो एटिएम कार्डहरू चाहिँ उनीहरूले राख्छ होइन। त्यसपछि तपाईँहरूलाई अनि भित्र लान्छ, इन्टर गराउँछ है। इन्टर गराएपछि त्यहाँ 2टा प्याराडाइस हुन्छ, अनि एउटा प्याराडाइसमा चाहिँ सिभिलहरू राखेको हुन्छ होइन, अनि अर्को प्याराडाइसमा चाहिँ जो अब फाइनल भिडा हुन्छ नि इन्टरभ्यूको लागि, हो त्योहरूलाई राख्छ कि होइन। अनि प्यारिसबाट आउनेहरूलाई चाहिँ उनीहरू चाहिँ मङ्गलबार र बिहिबार आउँछ होइन। अनि उनीहरूले चाहिँ डाइरेक्ट त्यो फाइनल भिडालाई त्यो अर्को प्याराडाइसमा राख्छ कि, किनकि उनीहरूको रनिङ आइक्यू सबै भइरहेको हुन्छ प्यारिसबाट नै होइन। अनि अब्याङ चाहिँ उनीहरूको खालि इन्टरभ्यूको लागि मात्रै आएको हुन्छ, फाइनल सेलेक्सनको लागि मात्रै। त्यही भएर उनीहरूलाई फाइनलको लागि अर्को प्याराडाइसमा राखेको हुन्छ। जो अब्याङ इन्ट्री गर्छ नि अब्याङको लागि चाहिँ अर्को प्याराडाइसमा राखेको हुन्छ है। प्याराडाइसमा इन्टर गरेपछि तपाईँहरूको अनि भोलिपल्ट चाहिँ तपाईँहरूको आइक्यू हुन्छ है। आइक्यू चाहिँ 3टा स्टेपमा हुन्छ होइन, मैले पहिला पनि भनिसक्यो। फर्स्ट स्टेपमा चाहिँ तपाईँको 24 आवर क्वेसन हुन्छ, 24 मिनट दिन्छ है कम्प्युटरमा गर्ने हो। त्यो तपाईँले जति सक्छ त्यति चाँडो गर्नु है, किनकि टाइम सकियो भने आफै नै कम्प्युटर अफ हुन्छ होइन। अनि सेकेन्ड स्टेपमा चाहिँ तपाईँको म्याथको हुन्छ, त्यो चाहिँ 20 वटा क्वेसन हुन्छ होइन, 20 मिनट टाइम दिन्छ। अनि थर्ड स्टेपमा चाहिँ तपाईँको इगल भ्यू हुन्छ, त्यो चाहिँ 24 क्वेसन हुन्छ होइन, 20 मिनट टाइम दिन्छ, 24 मिनट टाइम दिन्छ। अनि तपाईँहरू त्यो सल्भ गरेपछि तपाईँहरूलाई प्याराडाइसमा जा भन्छ। प्याराडाइसमा गएपछि तपाईँहरूलाई चाहिँ अनि 2-3 घन्टामा तपाईँहरूको रिजल्ट आउँछ क्या। अनि कपाल सेपले बोलाउँछ, त्यहाँ लाइन बस्नुपर्छ होइन। कपाल सेपले बोलाएपछि जो जसको फेल भएको छ नि, जो जो फेल भएको छ आइक्यूमा, उनीहरूको नाम बोलाउँछ क्या होइन। अनि त्यसपछि अनि आइक्यू तपाईँले पास गरेपछि तपाईँको भोलिपल्ट मर्निङमा तपाईँको मेडिकल हुन्छ। अनि मेडिकल तपाईँको भएपछि होइन, तपाईँको ठ्याक्की अनि तपाईँको अब ग्रुप ग्रुपमा गराउँछ कि मेडिकल होइन। त्यहाँ मान्छे धेरै आएको हुन्छ अब्याङमा पनि होइन, अब 7-8 जना गर्दै गराउँछ कि आइक्यू पनि होइन। अनि त्यसपछि अनि तपाईँको मेडिकल चाँडो सक्यो भने तपाईँको चाँडै नै तपाईँको बिप्रेस हुन्छ दिनतिर नै। अब तपाईँको मेडिकल अब ढिलो भयो भने, मान्छे धेरै भएर ढिलो भयो भने तपाईँको अब बिप टेस्ट चाहिँ खाना खुवाएपछि मात्रै बिप टेस्ट गराउँछ है। तपाईँको बिप टेस्ट हुन्छ मेडिकल भएपछि, तपाईँको बिप टेस्ट हुन्छ है। अनि बिप टेस्टमा चाहिँ तपाईँले मिनिमम 7 लेभल हान्नुपर्छ। अनि 7 लेभल कम्प्लिट गरेपछि तपाईँको अनि 5-6 मिनटमै तपाईँहरूलाई पुलअप हान्न लगाउँछ। पुलअप चाहिँ त्यसमा चाहिँ तपाईँहरूले पुलअप जति हान्छ त्यति हान्ने होइन, यसमा पुलअपमा चाहिँ रिजेक्ट हुँदैन है। तपाईँ 3 पुलअप हान्ने पनि हुन्छ, 4 पुलअप हान्ने पनि हुन्छ, 7, 8, 9, 10 जति पुलअप हान्ने हुन्छ तपाईँ पुलअपमा चाहिँ रिजेक्ट हुँदैन है, लिन्छ पुलअपमा चाहिँ। प्यारिसबाट 6 लेभल हान्यो नि, प्यारिसबाट अब्याङ लिएर आउँछ कि 6 लेभल हानेकोलाई पनि लिएर आउँछ है बिप टेस्टमा चाहिँ। अनि के हुन्छ नि कुनै कुनै केसमा चाहिँ अनि अब्याङ लिएर पनि त्यो जुन प्यारिसमा 6 लेभल हानेर पास भएर आएको हुन्छ नि अब्याङ, त्योहरूलाई फेरि बिप टेस्ट गराउँछ है कुनै कुनै केसमा चाहिँ होइन, बिप टेस्ट गराउँछ अब्याङमा पनि। त्यसपछि तपाईँको अनि तपाईँको फिजिकल सकिएपछि होइन, तपाईँहरूलाई नुहाउन पठाउँछ होइन। नुहाएर पठाएपछि तपाईँहरूलाई ठ्याक्कै अनि कपाल छोरीले बोलाउँछ, बोलाएर तपाईँ गएर पेपर दिन्छ। पेपरमा तपाईँले त्यहाँ लेख्नुपर्छ होइन बाबा आमाको नाम, तपाईँलाई रिजनले दिएको नाम, आइक्यू
पास गरेपछि तपाईँलाई लिजन लेटर नाम दिन्छ क्या, होइन, लिजन लेटर नाम दिन्छ। अनि त्यो नाम दिएपछि ठ्याक्कै त्यो फिजिकल सकेपछि फर्ममा लेख्नुपर्छ क्या, आफ्नो लिजनले दिएको नाम, लिजनले दिएको डेट अफ बर्थ, अनि आमा बाबाको नाम, अनि कतिवटा दिदीबहिनी छ, कतिवटा दाजुभाइ छ, होइन, अनि कसैको अब आफ्नो बाबाको छ भने बाबाको कन्ट्याक्ट नम्बर दिने, आमाको छ भने आमाको, दाइको छ भने दाइको कन्ट्याक्ट नम्बर दिने, होइन, अनि फ्रेन्ड्स फोन लिजनमा किन आउनु चाहन्छ त्यहाँ लेख्नुपर्छ है। अनि त्यहाँ सोध्छ, अनि कम्प्युटर टाइप गर्दै हुन्छ उनीहरूले, स्विमिङ गर्न आउँछ सोध्छ है, अनि स्विमिङ गर्न आउँछ, स्विमिङ गर्न आउँछ भन्ने, होइन, अनि त्यसपछि कतिसम्म पढेको हो, होइन, अनि कुन कन्ट्रीबाट आएको हो सबै सोध्छ क्या त्यहाँ, होइन, त्यहाँ पनि सोध्छ फिजिकल सकेपछि। त्यसपछि अनि हाम्रो क्यापिटल सेपले होइन यो यो ग्रुपमा जान्छ भन्छ, होइन, त्यसमा चाहिँ चारवटा ग्रुप हुन्छ है, रेड, ब्लू, ग्रिन अनि वाइट ग्रुप हुन्छ, होइन, अनि हामीलाई चाहिँ यो ग्रुपमा जा भन्छ, होइन, भोलि तँ यो ग्रुपमा जान्छस् भनेर भन्छ क्यापिटल सेपले। त्यसपछि अनि भोलिपल्ट दिनमा या बेलुकातिर हामीलाई भित्र बोलाउँछ क्यापिटल सेपले, अनि त्यसपछि हामीलाई के अरे हाम्रो सिभिल कपडाहरू हुन्छ नि सबै हामीले आफ्नो ब्यागमा हालेर अनि एउटा लकरमा राख्ने हो, होइन, त्यसपछि अनि हाम्रो सबै अनि लिजनले नै हामीलाई कपडाहरू दिन्छ, टुथपेस्ट दिन्छ, दाढी खुटाउने सामानहरू दिन्छ, टावलहरू दिन्छ, अनि ब्ल्याङ्क सिटहरू सबै दिन्छ कि लिजनले नै। अनि हामी त्यो भएपछि हामी फाइनलको लागि अर्को प्याराडाइजमा जाने हो, त्यहाँ गएपछि हाम्रो इन्टरभ्यूहरू हुन्छ है, अनि त्यो गएपछि हामीलाई ठ्याक्कै अनि हाम्रो पर्सनालिटी टेस्ट हुन्छ। पर्सनालिटी टेस्टमा चाहिँ 205 क्वेसन या कतिवटा क्वेसन हुन्छ, होइन, त्यो पनि हामीले कम्प्युटरमा गर्ने हो है, त्यहाँ चाहिँ ट्रु अनि अनट्रु हुन्छ क्या पर्सनालिटी टेस्टमा चाहिँ। अनि तिम्रो त्यो पर्सनालिटी त्योसँग मिल्छ भने होइन त्यहाँ ट्रुमा क्लिक गर्ने, अब मिल्दैन भने अनट्रुमा क्लिक गर्ने, त्यस्तो पर्सनालिटी टेस्ट चाहिँ त्यसमा 205 क्वेसन गरेर हुन्छ, होइन, कम्प्युटरमा गर्ने। त्यो गरेपछि अनि ठ्याक्कै अनि ग्रुप ग्रुप गरेर नाम बोलाउँछ है, नाम बोलाएपछि ठ्याक्कै हाम्रो इन्टरभ्यू स्टार्ट हुन्छ, होइन, इन्टरभ्यू भएपछि ठ्याक्कै माथि गएर अर्को हाम्रो गेस्टापो हुन्छ, कसैको अब इन्टरभ्यू पनि दुईवटा हुन्छ, कसैको तिनवटा हुन्छ है, गेस्टापो भएपछि फेरि तल अर्को पनि इन्टरभ्यू हुन्छ है, कसैको कसैको हुँदैन है। अनि अब प्यारिसबाट आएकोहरूलाई फेरि आउने बित्तिकै अनि पर्सनल टेस्ट गराउँछ, त्यसपछि अनि मेडिकल फेरि गराउँछ है, नभए रिमेडिकल गराउँछ, हाम्रो पनि अबेङदेखि आएकोलाई पनि रिमेडिकल फेरि एकचोटि गराउँछ है, त्यहाँ केमा अलिकति मिलेन भने फेरि रिचेक गर्छ, त्यहाँ सोध्छ कुराहरू हेर, अनि के प्रब्लम छ तँलाई यस्तो कुरा सोध्छ कि रिमेडिकलमा। त्यसपछि हाम्रो इन्टरभ्यू भएपछि अनि हामी फाइनल सिलेक्सनको लागि हामीले वेट गर्ने हो है। फाइनल सिलेक्सन चाहिँ हरेक थर्सडे हुन्छ है, अनि हरेक थर्सडे चाहिँ को को भर्ती भयो भने नाम बोलाउँछ क्या, हरेक थर्सडे चाहिँ, होइन, अनि हरेक हप्ता नेपालीहरू धेरै भर्ती भइरहेको छ, होइन, दुईजना तिनजना गर्दा धेरै नेपालीहरू भर्ती भइरहेको छ हरेक हप्ता। अब कसैको अब होइन सेन्जिङ कन्ट्रीको भिसा छ भने होइन त्यसलाई चाहिँ एकदम प्लस पनि हुन्छ है, उसलाई चाहिँ धेरै प्रायोरिटी दिन्छ, होइन, अनि उसको भर्ती हुने चान्स पनि धेरै हाई हुन्छ क्या। त्यसपछि अनि तपाईँहरू भर्ती भएपछि नाम बोलाएपछि तपाईँहरूलाई अनि एक हप्तासम्म चाहिँ तपाईँलाई त्यहीँ अभ्याङमै राख्छ, होइन, कि अनि अर्को हप्ताको जुन अब एनाउन्स हुन्छ नि, फाइनल सिलेक्सन हुन्छ नि अर्को हप्ताको थर्सडे, केटाहरूको भर्ती हुन्छ नि त्यतिखेर चाहिँ त्यही दिन चाहिँ तपाईँहरूको दिनतिर तपाईँहरूलाई क्यास्टल लन्ड्री लान्छ है, क्यास्टल लन्ड्री लगेर तपाईँको ट्रेनिङ स्टार्ट हुन्छ। यही नै हो सिलेक्सन प्रोसेस, होइन, अभ्याङको, अभ्याङ र प्यारिसको सेम हुन्छ, होइन, सिलेक्सन प्रोसेस। त्यही हो, प्यारिस गयो भने तपाईँलाई अलिक ढिलो सिलेक्सन प्रोसेस हुन्छ भने चाहिँ अब अभ्याङ गयो भने चाँडो नै हुन्छ, होइन, त्यही 5-6 दिनको डिफ्रेन्ट हो, तर सेम हो प्रोसेस, होइन। अहिले नेपालदेखि नै अहिले भिसा लाग्ने एकदम गाह्रो छ, अहिले वर्किङ भिसाहरू, होइन, पोल्यान्डको, माल्टाको, होइन, लाग्ने चान्स धेरै कम छ अहिले, किनकि अहिले युक्रेनको वारले गर्दा भिसा त्यति दिएको छैन, अहिले पोल्यान्डको डेट पनि त्यति ओपन भएको छैन भने मैले सुनेको थिएँ भिएफएक्सको, होइन, अनि त्यसपछि अनि अहिले क्रोसियादेखि मान्छेहरू आइरहेको छ, छिर्दैछ, भर्ती भइरहेको छ अहिले फ्रान्समा, होइन, अहिले धेरै जस्तो भर्ती चाहिँ अहिले क्रोसियादेखि आएको केटाहरू चाहिँ धेरै भर्ती भइरहेको छ अहिले लिजनमा। त्यही अब ट्राई गर्नु, होइन, अब नेपालदेखि कसरी आउने हो, अब कुनै राम्रो मेन पावर समात्नु, राम्रो एजेन्ट समात्नु, होइन, जो भाइ त्यही एजेन्ट समात्नु नआउनु, किनकि नेपालमा एजेन्ट धेरै छ अब, होइन, गल्ली गल्लीमा एजेन्ट भेटिन्छ नेपालतिर, होइन, सबको अब कुरामा नफस्नु, राम्रो एजेन्ट समातेर आउनु, होइन, त्यही हो। अब सेन्जेन कन्ट्रीको भिसा लागेर आयो भने हुन्छ, क्रोसियादेखि इलिगल आउन चाहनुहुन्छ भने तपाईँलाई लिजनले एक्सेप्ट गर्छ है, भिसा नै चाहिन्छ भने छैन, यति मात्रै डिफ्रेन्ट हो कि अब तपाईँको सेन्जेन कन्ट्रीको भिसा छ भने तपाईँलाई धेरै प्रायोरिटी दिन्छ, होइन, प्लस पनि हुन्छ तपाईँको, एकदम भर्ती हुने चान्सेस धेरै हाई हुन्छ तपाईँको सेन्जेन कन्ट्रीको भिसा भयो भने चाहिँ। योभन्दा पहिलाको भिडियोमा मैले तपाईँहरूलाई एउटा आइक्यू फिडियो फाइल सेन्ड गरिन्छु भन्थ्यो फ्रान्स फर लिजनको लागि, 2018 मैले रियान अन्सारसँग मैले त्यो भिडियो किनेको थिएँ, होइन, अनि कुन चाहिँले चाहिँ उसलाई भन्दैछ कि मैले उसको फिडियो फाइल मैले आफ्नो सब्सक्राइबरहरूलाई दिँदैछु भनेर, अनि उसले मलाई मेल गरेको थियो क्या, अनि तैँले मेरो पिडिएफ फाइल किन सेन्ड गर्दैछस्, स्क्याम गर्दैछस् भनेर भनेको थिएँ, होइन, अनि मैले त्यही भएर मैले पिडिएफ फाइल सेन्ड गरेको छैन कसैलाई, होइन, अनि कोही बेला मात्रै सेन्ड गरेछ, धेरै जसलाई मैले गरेको छैन पिडिएफ फाइल सेन्ड, होइन, अनि त्यही हो। अब उसलाई अलिक डर भयो, उसको पिडिएफ फाइल मैले सेन्ड गरेछु, अब उसले चाहिँ $20 सेल गर्छ नि त उसको सब्सक्राइबरहरूलाई, उसले त्यो पिडिएफ फाइल,
अनि मैले त फ्रीमा दिँदै थियो होइन उसको पिडिएफ फाइल, किनकि मैले किनेको मैले चोरेको त होइन त्यो पिडिएफ फाइल होइन, चोरेको होइन, मैले त उसँग किनेको। अब मलाई हेल्प गर्न मन लाग्यो, त्यही भएर आफ्नो सब्सक्राइबरहरूलाई मलाई हेल्प गर्न मन लाग्यो होइन, त्यही भएर मैले दिएको सब्सक्राइबरहरूलाई। अब कुन चाहिँले भन्दैछ होइन, उसले मलाई मेल गर्यो, त्यही भएर मैले उसको बिजनेस किन डामाडोल गरिदिने होइन, उसले कमाओस् भनेर होइन, त्यही भएर मैले कसैलाई पिडिएफ फाइल सेन्ड गरेँ होइन। अब त्यही हो, अब नराम्रो नसोच्नु होइन, मैले पिडिएफ फाइल सेन्ड गरेन भनेर, भिडियोमा मैले पिडिएफ फाइल सेन्ड गरिदिन्छु होइन, अब म त हेल्प गर्छु मेरो सब्सक्राइबरहरूलाई भनेर मैले भनेको थिएँ। अब कुन चाहिँले भन्दैछ होइन, मैले उसको पिडिएफ फाइल मेरो सब्सक्राइबरलाई सेन्ड गर्दैछु भनेर, अनि त्यही भएर उसले मलाई मेल गर्यो होइन। अब नराम्रो नसोच्नु होला, त्यही भएर मैले गरेको छैन, उसले मैले पोस्ट पनि गरिदियो होइन, पोस्ट पनि गरेछु, उसले मलाई यस्तो मेल गरिदियो, त्यही भएर मैले गरेको छैन पिडिएफ फाइल कसैलाई भनेर। अनि तपाईँहरूलाई अब मेरो भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु है। अब नेक्स्ट भिडियोतिर म चाहिँ अब होइन, म फ्रान्स कसरी आएँ नेपालदेखि होइन, मेरो जर्नीको बारेमा मेरो भिडियो बनाउनु लागेको छु होइन, अलिक टाइम लाग्छ त्यो भिडियो आउनलाई, एकदम रमाइलो छ मेरो स्टोरी होइन, म फ्रान्स कसरी आयो होइन, कुन बाटो हुँदै आयो, कसरी कुन भिसा लगाएर आयो होइन, त्यसको बारेमा म एउटा स्टोरी बनाउँछु, अनि अलिक टाइम लाग्छ त्यो भिडियो आउनलाई। आई होप तपाईँहरू त्यो भिडियोलाई एकदम माया गरिदिनु हुन्छ होला होइन। आजलाई यति नै, म आफ्नो भिडियो चाहिँ एड गर्न चाहन्छु। ओके, थ्याङ्क यू, बाई।